आज गोरामुमो केन्द्रीय कार्यालय दार्जिलिङमा गोरामुमो केन्द्रीय समितिको बैठक अध्यक्ष मन घिसिङको अध्यक्षतामा बस्यो। दार्जिलिङ ब्रान्च कमिटीको रिक्त रहेको अध्यक्ष पदमा एमजी सुब्बालाई अध्यक्ष मन घिसिङले नियुक्त गरेका छन् भने यसै क्रममा किशोर गुरुङलाई केन्द्रीय समिति उपाध्यक्ष पदमा नियुक्त गरिएको छ। नमस्कार, जय गोर्खा। आज विशेष गरेर पत्रकारहरूसँग आउनुको मेन उद्देश्य, आज 5 सेप्टेम्बर, आज विशेष भारतवर्षमा 5 सेप्टेम्बरलाई शिक्षक दिवसको रूपमा पनि मानिन्छ। डाक्टर सर्वपल्ली राधाकृष्णजीको जन्मदिन, यही शुभ अवसरमा आज हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समितिको एक्जिक्युटिभ कमिटीको जुन सभा बसेको थियो अध्यक्ष मन घिसिङको अध्यक्षतामा, र आज विशेष हामीसित अध्यक्ष मन घिसिङज्यूको निर्णय अनुसार 1986 आपाले जब जाति र माटोको आन्दोलनमा सबलाई जाति र माटोको बोध गराउँदै सबैपट्टिबाट एउटा गोर्खा जातिले न्याय पाउनुपर्छ, उन्मुक्ति पाउनुपर्छ भन्ने जुन नारा, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलोको जब नारा आपा सुभाष घिसिङले दिनुभयो, त्यस समयमा अध्यक्ष सुभाष घिसिङलाई काँधमा काँध साथमा साथ दिएर उहाँको हरेक शब्दहरूलाई आत्मा साथ गरेर आज हामीसँग हुनुहुन्छ श्री किशोर गुरुङज्यू, श्री एमजी सुब्बाज्यू, उहाँहरू पनि त्यो आन्दोलनमा आपाको साथ साथमै खटिएको योद्धाहरू हो। उहाँहरूलाई आज केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङज्यूले त्यस समयको अटुट योगदानहरूको कदर गर्दै उहाँले जुन माटोमा हुम्मिएको आन्दोलनमा जेनेले पार्टीलाई यहाँसम्म ल्याइपुर्याउनु भयो, गोर्खा अकर्डदेखि लिएर आज 2021 यहाँसम्म आउनुमा उहाँहरूको जुन भूमिका छ, जुन योगदान छ, यो योगदानहरूलाई अध्यक्ष मन घिसिङले सम्मान र कदर गर्दै हरियो झन्डालाई जुन हिसाबले उहाँले यहाँसम्म ल्याउनु भयो त्यसलाई पुरा पुरा सम्मानको साथमा आज श्रीमान किशोर गुरुङज्यूलाई दार्जिलिङ केन्द्रीय समितिको उपाध्यक्षको रूपमा चयन गरिएको छ। अध्यक्ष मन घिसिङज्यूले उहाँलाई केन्द्रीयको उपाध्यक्षको रूपमा श्री किशोर गुरुङलाई चयन गरेर आज सम्मान पत्र स्वरूप चयन पत्र सुम्पिनु भएको छ, र साथै दार्जिलिङ ब्रान्चको अध्यक्ष तत्कालीन अध्यक्षलाई राजीनामा दिए पश्चात आपाको जुन महान सम्मान थियो यो हरियो झन्डालाई कसैले लत्याउन सक्दैन भन्ने एउटा जुन आपाको वचन थियो त्यो वचन र कर्मलाई अगाडि बढाउँदै अध्यक्ष श्रीमान मन घिसिङज्यूले सम्मानपूर्वक उहाँले जुन योगदान दिनुभएको छ यो हरियो झन्डालाई गाउँ गल्लीमा उहाँले जुन प्रकारले हरियो झन्डालाई पूर्ण जीवित गर्नुमा जुन योगदान पुर्याउनु भएको छ यो योगदानहरूको कदर गर्दै आज अध्यक्ष मन घिसिङज्यूले आज दार्जिलिङ ब्रान्चको अध्यक्षको रूपमा श्री एमजी सुब्बाज्यूलाई नियुक्त गरिएको, यो सानो सम्मान नभएर अध्यक्ष मन घिसिङज्यूले 1986 जुन सङ्घर्षमा होमिनु भएको यी दुई महान योद्धाहरूलाई
उहाँहरूले जुन पार्टीलाई योगदान दिनुभएको छ, जुन प्रकारले उहाँहरूले पार्टीलाई आइपर्दा फेरि हर सम्भव आफूले पार्टीलाई अगाडि बढाउनुमा जुन योगदान दिनुभएको छ यसको पूर्ण कदर गर्दै सबै हरियो झन्डा प्रेमीहरूले उहाँलाई साथ दिन्छ भन्दै अध्यक्ष सुभाष घिसिङको आशीर्वादको साथमा अध्यक्ष मन घिसिङज्यूले केन्द्रीय उपाध्यक्ष अनि दार्जिलिङ ब्रान्चका अध्यक्ष नियुक्त गरेको हामी यस प्रेस मार्फत जानकारी गराउन चाहन्छौँ सबैसँग।